छोरा जन्माइन् आमाले सफल जिन्दगीको लागि, छोरा जन्माइन् आमाले सफल जिन्दगीको लागि, हुर्काए बाले आफैलाई राखेर बन्दगीको लागि, छोरा जन्माइन् आमाले सफल जिन्दगीको लागि। सोचे जस्तो भएन आज समय उल्टो चलिदियो, सोचे जस्तो भएन आज समय उल्टो चलिदियो, बा आमा वृद्धाश्रम पुर्यायो छोराले श्रीमतीको लागि, छोरा जन्माइन् आमाले सफल जिन्दगीको लागि। दाई भाइको बीचमा झगडा छ साथ सीमामा सधैँ, दाई भाइको बीचमा झगडा छ साथ सीमामा सधैँ, मान्छे जुट्दै खुड्दै रहेछ सम्पत्तिको लागि, बा आमा वृद्धाश्रम पुर्यायो छोराले श्रीमतीको लागि। ऐना स्वयंले झुटो बोल्यो नाफा घाटा हेरी, ऐना स्वयंले झुटो बोल्यो नाफा घाटा हेरी, रतदास बन्नै पर्यो समयले परिस्थितिको लागि, बा आमा वृद्धाश्रम पुर्यायो छोराले श्रीमतीको लागि। मनको घाउ दुखिरहेछ अझै तिम्रो सम्झनाले, मनको घाउ दुखिरहेछ अझै तिम्रो सम्झनाले, मात्र एक झल्को हेर्न चाहेको हुँ ओखतीको लागि, छोरा जन्माइन् आमाले सफल जिन्दगीको लागि, बा आमा वृद्धाश्रम पुर्यायो छोराले श्रीमतीको लागि। नमस्कार अनि हार्दिक स्वागत गर्छु नुवाकोटबाट। म सुमित्रा सुमी। मेरो आफ्नै गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको स्पेसबाट हरेक हप्ताको शुक्रबार बेलुकी नेपाली समय 8 बजेबाट निरन्तर रूपमा हेर्दै र सुनिरहनु भएको छ। कार्यक्रम सगरमाथाको आवाजमा हामी सगरमाथाको आवाजमा हामी तपाईहरुलाई प्रत्यक्ष कार्यक्रममा जोडेर तपाईहरुको रचना तपाईकै आवाजमा सुन्दै सुनाउँदै र तपाईहरुले प्रेस गर्नुभएको रचनामा आवाज भर्दै अगाडि बढिरहेका हुन्छौं। आज पनि हामीसँग धेरै श्रेष्ठ सर्जकहरू जोडिसक्नु भएको छ। तपाई सम्पूर्णमा हार्दिक नमन हार्दिक स्वागत गर्दै कार्यक्रम प्रति कुनै गुनासा प्रतिक्रियाहरू छन् भने राख्न नभुल्नुहोला र कार्यक्रमलाई लाइक शेयर गर्न पनि नभुल्नुहोला भनेर अनुरोध गर्दै यहाँहरुका प्रतिक्रिया लिन्छु। धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। नारायण प्रसाद निरौला हामीसँगै हुनुहुन्छ। त्यो स्वर्ग हो, त्यो स्वर्ग नेपाल हो पठाउनु भएको छ। हार्दिक नमन अनि स्वागत छ। त्यसैगरी सुरज खनाल नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसैगरी आदरणीय श्रेष्ठ विजय खड्का गगन नमन सम्पूर्णमा वा मिठो भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। एउटा कविता प्राप्त गरेको छु मैले आदरणीय श्रेष्ठ नारायण प्रसाद निरौला ज्यूको कविताको शीर्षक त्यो स्वर्ग नेपाल हो। कविता यसरी सुरु हुन्छ। छर्छन् प्राक्त हिमालमा गगनका आदित्य लाली प्रभा, देखिन्छन् हरिया बहार उपमा माधुर्यका ती अदा, बग्छन् श्वेत हिमाद्रिका हर घडी ती नाग बेली अहो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। फुल्छन् बाग अतृप्त भोर वनमा पुष्पी सुगन्धी छरी, हेरेछन् मुग्ध भएर देवगणती पीयूष वर्षा गरी, इन्द्रेणी नवरङ्गले क्षितिजमा, इन्द्रेणी नवरङ्गले क्षितिजमा, इन्द्रेणी नवरङ्गले क्षितिजमा रङ्गाउने देश यो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। ओजस्वी छवि झै बहार छ यहाँ धर्मार्थको आड छ, तेजस्वी अमरावती सहर झै सौन्दर्यको वास छ। तलमर्त्यको प्रमिल लावण्य प्रस्तार छ, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो।
यहाँ फोन आएर डिस्टर्ब भइराखेको छ। मेरो आवाज आएको छ कि छैन प्रतिक्रिया दिनु होला। कविता पुनः राखिदिनु होला। मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ। त्यसै गरी नमन, हार्दिक नमन सुमित्रा सिमी बहिनी साथै सम्पूर्णमा भनेर भन्नुभएको छ। सुशीला शर्मा दिदी हार्दिक नमन सुमित्रा सिमी बहिनी साथै सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ प्रवीण नेपाल एकदमै मार्मिक गजलबाट कार्यक्रमको सुरुवात गर्नुभएको हार्दिक नमन एवं बधाई पनि भन्नुभएको छ। हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ विजय खड्का गगन आहा भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी क्या बात नेपाल हो भन्दै हुनुहुन्छ विजय खड्का गगन। आवाज कस्तो आइराखेको छ, आवाज आएको छ कि छैन प्रतिक्रिया दिनुहोला। कहिलेकाहीँ यहाँ आवाज आएको छ भन्दै हुनुहुन्छ टुकादेवी पौडेल आचार्य दिदी हार्दिक नमन अनि स्वागत छ दिदी यहाँलाई कार्यक्रममा। त्यसै गरी मीना श्रेष्ठ साबी नमन दिदी भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अनि स्वागत छ कार्यक्रममा। अगाडिको कविता पुनः राखिदिनु होला यदि मलाई सुन्दै हुनुहुन्छ भने। मैले यसलाई पिन गर्न भ्याइन है, अहिले पिन गरेर फेरि भाषण गर्नेछु। यति बेला अगाडि वाचन गर्दै गरेको कवितालाई फेरि भाषण गर्छु। कविताको शीर्षक छ त्यो स्वर्ग नेपाल हो। नारायण प्रसाद निरौला ज्यूद्वारा प्रेषित गरिएको कविता। कविता शार्दूल विकृत छन्दमा छ। छर्छन् प्रात हिमालमा गगनका आदित्य लाली प्रभा, बग्छन् श्वेत। एकदमै पढ्न गाह्रो परिराखेको छ। एउटा कमेन्ट आउने बित्तिकै अर्को प्रतिक्रिया हराइराखेको छ। एकदम खोज्दै पढ्दै गइराख्नु परेको छ। छर्छन् प्रात हिमालमा गगनका आदित्य लाली प्रभा, देखिन्छन् हरिया बहार उपमा माधुर्यताका दा, बग्छन् श्वेत हिमाद्रिका हर घडी ती नाग बेली अहो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। फुल्छन् बाग अतृप्त भोर वनमा पुष्पी सुगन्धी छरी, हेर्छन् मुग्ध भएर देवगण ती पीयूष वर्षा गरी, इन्द्रेणी नवरङ्गले क्षितिजमा रङ्गाउने देश यो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। ओजस्वी छवि झै बहार छ यहाँ धर्मार्थको आड छ, तेजस्वी अमरावती सहर झै सौन्दर्यको वास छ। यो हो भूतल मर्त्यको, यो हो भूतल मर्त्यको। एकदमै गाह्रो पऱ्यो कविता लेख्नको लागि, माफी चाहन्छु। यसलाई निरन्तरता त दिन्छु नै, खोज्दैछु कविता। यो हो भूतल मर्त्यको प्रमित हो लावण्य प्रस्तार हो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। हिन्दू बौद्ध ईसार मुस्लिम सबै सद्धर्ममा एकता, माला एक यहाँ स्वयं कुसुमका छैनन् कुनै तिक्तता, जन्मु जन्म सदा यही मुलुकमा मान्छे एकै जातको, धरतीमा यदि स्वर्ग मिल्दछ भने यो स्वर्ग नेपाल हो। नौलो रूप सचित्रका प्रकृतिमा सानन्द दृश्याङ्कन, छर्छन् दिव्य प्रसून वास धर्म आनन्द स्वादन, यस्तो दिव्य छटा पार वसुधा अन्यत्र मिल्दैन यो, धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। दिव्य सृष्टि रचाउने मधुरीमा भर्ने कला सुन्दर, को हो दीप्ति चढाउने अवनीमा छर्ने प्रभा भास्कर, हो साँच्चै वरदान हो प्रकृतिको भूलोकको
धरतीमा यदि स्वर्ग मिल्दछ भने त्यो स्वर्ग नेपाल हो। आदरणीय कविवर नारायण प्रसाद निरौलाज्यूद्वारा प्रेषित गरिएको निकै मिठो कविता र देशप्रेमले ओतप्रोत भएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। हामीसँग धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक स्वागत गर्छु। आदरणीय श्रेष्ठा गजलकार कथाकार राजेश राज गौरथल दादा हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठानबाट जीवित खड्का मगर यहाँ के लेखिदिन्छ, कार्यक्रम सञ्चालिका सुमित्रा सुमिबुन लगायत कार्यक्रम निहालिरहनुभएका तमाम साहित्यिक मनहरूमा नमन भन्दै हुनुहुन्छ। राजेश राज गौरथल हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा केशव भण्डारी हार्दिक नमन है, म विराटनगरबाट भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। यहाँका सबै प्रतिक्रियाहरू यति बेला आदरणीय श्रेष्ठा सगरमाथा साहित्य प्रतिष्ठानका एउटा दर्बिलो खम्बा मूल खम्बा प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु नमस्कार, प्रवक्ताज्यू भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी ओम परियार दर्शन नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। नमस्कार बहिनी आए है भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजु, हार्दिक नमन, स्वागत छ दाजु यहाँलाई। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेबाट कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि गजलकार डीजी शर्मा भाइ म पनि हेर्दैछु है भन्नुभएको छ, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। अब भने म ढिला नगरिकन आदरणीय श्रेष्ठा आदरणीय साहित्यकार चन्द्र सम्बा हाम्फे लिम्बू दाजु नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। नमस्कार प्रवक्ताज्यू, मेरो त सेयर गर्नै दिएन, लिमिट भएछ भनेर भन्दै हुनुहुन्छ। कहिलेकाहीँ यस्तै गर्छ यो प्राविधिक कुराहरू, हामीले मात्रै चाहेर पनि नहुँदो रहेछ। अब भने म ढिला नगरिकन यति बेला निकै सुमधुर आवाजकी धनी आदरणीय श्रेष्ठा निकै मिठो आवाजकी धनी सरू गुरागाई दिदीलाई देखिराखेको छु, हार्दिक नमन अनि स्वागत छ दिदी यहाँलाई कार्यक्रममा। स्वागत छ है सबै साथीहरूलाई भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजु, मैले पनि यसै भनिराखेको छु, सबैलाई पुनः स्वागत छ, नमन छ। अब भने म ढिला नगरिकन हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौं। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई शेयर गर्न नभुल्नुहोला। निकै सुमधुर आवाजकी धनी प्रिय आवाज सधैँ सुनिरहन मन लाग्ने आवाज सरू गुरागाई दिदी नमस्कार बहिनी भन्दै हुनुहुन्छ, धेरै पछाडि देखेको छु, नमस्ते दिदी यहाँलाई स्वागत छ। अब भने म ढिला नगरिकन श्रेष्ठा सर्जकलाई नै जोड्ने तर्खरमा छु। मैले यस कार्यक्रममा पहिलो पटक देखेको छु आदरणीय श्रेष्ठा विजय खड्का गगन सरलाई, उहाँलाई त्यसै गरी चन्द्र सम्बा हाम्फे लिम्बू दाजु स्वागत छ है, सबै साथीहरूलाई पनि राख्नु भएको छ, स्वागत छ यहाँलाई पनि कार्यक्रममा। मैले नगरिकन श्रेष्ठलाई जोड्ने तर्खरमा छु, निकै आभारी छु, भव्य कार्यक्रम चलाउनु भएको छ। कार्यक्रमको सुरुवातमै मलाई जोडिदिनु भयो, निकै आभार व्यक्त गर्न चाहे। सगरमाथा साहित्य प्रतिष्ठानको यो प्रत्यक्ष लाइभ कार्यक्रममा उपस्थित हुन पाएको छु, खुसी छु, निकै खुसी लाग्यो। यहाँसँग लाग्छ पहिलो पटक हामी सगरमाथाको आवाजमा प्रत्यक्ष यसरी एउटै पर्दामा जोडिएका हौं कि जस्तो लाग्छ। यहाँको छोटो परिचय, योभन्दा पहिले पनि हामी एउटा कार्यक्रममा जोडिएका थियौं, नुवाकोटको कार्यक्रममा जो तपाईँले चलाउनुहुन्छ। अहिले यो कार्यक्रममा पनि यो अवसर मिलेको छ, निकै आभारी छु। र मैले एउटा कविता लिएर आएको छु, सानो परिचय सहित अगाडि बढ्छु। हुन्छ, यहाँको परिचय सहित हामी अगाडि बढ्छौँ, किनकि धेरै नयाँ स्रष्टा सर्जकहरूले पनि हेरिराख्नु भएको हुन्छ, यहाँलाई नचिन्नु भएका त कमै हुनुहुन्छ होला, तैपनि हामी परिचय सहित अगाडि म विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु। म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छ डफलो। आमा, आज मेरो चौथौं दिन भयो, मैले यो डफलो पटाएर अलग्गै राख्दैछु, अलि टाढा अलि माथि कसैले नभेट्ने ठाउँमा। फेरि अबको 28 दिनपछि पुनः प्रयोगमा ल्याउने गरी। डफलो सानो छ, छोटो छ, पातलो छ, तर मेरो दुःखमा साथ दिएको छ। जब म पर सर्छु, यो डफलो मेरो नजिक नजिक सर्छ। मेरो पीडामा बगेका आँसुका थोपाहरू र यो शरीरबाट बगेका रगतका थोपाहरू
थामेर राखेको छ। यो समाज, यो घर र यी व्यक्तिका लागि, यो समाज, यो घर र यी व्यक्तिका लागि यो डफलो गनाउने टालो हुन सक्छ, तर मलाई हरदम बसाइरहेको छ। कुनै रात म एक्लो हुँदा मेरो साथी यही हो, कुनै रात म चिसो हुँदा मलाई तताउने यही हो, मेरो आकाश यही हो, मेरो धरती यही हो, मेरो सिराक यही हो, मेरो सिरानी यही हो। कैयौँ रात म कम्मर दुखेर छटपटाउँदा यही डफलो कम्मरमा बाँधेर रात बिताएकी छु। जो दुःखमा काम लाग्छ नि आमा, जो दुःखमा काम लाग्छ नि आमा, ऊ धेरै प्यारो हुँदो रहेछ, त्यसैले मलाई डफलो प्यारो लाग्छ। यदि डफलो हुने थिएन भने आमा, पोखिन्थ्यो यो समाजको अघि मेरा आँसुका भेलहरू। यदि डफलो हुने थिएन भने आमा, पोखिन्थ्यो यो समाजको अघि मेरा आँसुका भेलहरू, पोतिन्थ्यो यो समाजको भित्ता भित्तामा मेरा रगतका थोपाहरू, र यो समाजले नै काट्न थाल्थ्यो मेरा निर्दोषी खुट्टाहरू, अनि बनाउँथ्यो एक घिडाको पात्र। तत्पश्चात मलाई मर्नु पर्थ्यो, मलाई घिडाबाट र मृत्युबाट जोगाउने डफालो, डफालो तलाई सलाम छ, डफालो तलाई सलाम छ। आभार, निकै आभार। आहा, सकाएको डफलोलाई छु। सलाम छ। मान्छेलाई रुवाएर तपाईँ मुस्कुराउनु भयो अन्तिममा। एकदमै हरेक शब्द शब्दमा डुबिराखेको थिएँ। निकै मार्मिक कविता, निकै भावुक बनाउनु भयो। प्रतिक्रियाहरू पनि वाह, कति मार्मिक, साह्रै मार्मिक भनेर भनिराख्नु भएको छ। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। मैले एकछिन पर्खाएँ यहाँलाई, हजुर, किनकि एकदम स्रष्टा जोडिन बाहिरिए पछाडि आवाज सानो आउँछ भन्ने प्रतिक्रियाहरू आउँछ। एकदमै ध्यानले सुन्नुभयो नि सुमित्रा सुमी बहिनी, निकै ध्यानले सुन्नुभयो नि भनेर भन्दै हुनुहुन्छ सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु। यहाँले गुल्मी भने पछाडि मैले झट्ट दाजुलाई सम्झिराखेको थिएँ, हाम्रो जीवित खड्का मगर दाजुलाई। म उहाँले यहाँ पनि निकै भर्खर यो सगरमाथा साहित्य प्रतिष्ठानको लुम्बिनी प्रदेशमा अलिकति जोइन हुँदैछु। त्यति मैले चिनेको त छैन, भर्खर ग्रुपमा जोइन गर्नुभएको छ। म निकै आभार व्यक्त गर्छु यो निकै खुसी पेजप्रति। लाग्यो। केही प्रतिक्रियाहरू लिन्छु भाइ एकछिन। आहा आहा, साह्रै मार्मिक कविता भन्दै हुनुहुन्छ राजेश राज गर्थौला दादा। त्यसै गरी जीवित खड्का मगर दाजु, सुमित्रा सुमी बहिनी निकै ध्यान दिएर सुन्नुभयो नि भन्नुभएको छ। म एकदमै हराइराखेको थिएँ दाजु। त्यसै गरी हो नि, म पनि गुल्मीको भनेर भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजु। गुल्मी भन्न साथ मैले जीवित दाजुलाई सम्झन्छु, र अहिले भाइले गुल्मी भनिरहँदा पनि हाम्रो जीवित दाजु पनि गुल्मीकै हो नि भन्ने चाहिँ मेरो मनमा आइराखेको थियो नडाँटी भन्दा। त्यसै गरी कृष्ण घिमिरे दाजु, माहौल रमाइलो सजियोस् भन्नुभएको छ। एकदम भावुक बनाउनु भयो भाइले। माहौल रमाइलो पनि छ, रमाइलो सँगसँगै हामी एकदमै गहिराईमा पुगेका थियौँ कविता सुनिरहँदा। उसो त आमा शब्द आएका कविताहरू आफैमा बलवान हुन्छन्, आफैमा सशक्त हुन्छन्। आमा शब्द नै आफैमा बलियो छ। त्यसै गरी सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ। राजेन्द्र वैशाल भाइ हामीसँगै, राजेन्द्र वैशाल भाइ नमन दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी नवीन यात्री भाइ, नमन प्यारी दिदी लगायत आज पाल्नुहुने स्रष्टा दुवैजनामा भन्नुभएको छ। आज धेरै स्रष्टाहरू पाल्नु हुनेछ, सबैमा नमन हामीले गरिराख्नेछौँ, स्वागत गरिराख्नेछौँ। त्यसै गरी सुशीला केसी दिदी हामीसँगै हुनुहुन्छ। मैले सकेसम्म प्रतिक्रियाहरू नछुटाउने प्रयत्न गरेको हुँ, छुटेको भए माफी चाहन्छु। एकदमै व्यस्त हुँदा हुँदै पनि यो मिठो आवाजमा कहिलेकाहीँ आँसु पनि मिठो हुन्छ। मान्छेले भन्छन् आँसु मिठो हुँदैन भन्छन्, तर कहिलेकाहीँ खुसीका आँसुहरू चाहिँ एकदमै मिठो हुन्छ, मान्छेले मिठो मानिराखेको हुन्छ। साँच्चै यो कवितामा डुबिरहँदा एकदमै भावुक बनाउनु भयो। आवाज पनि उस्तै मिठो। कवितालाई, शब्दलाई जिउँदो बनाउनका लागि आवाज र स्वरले पनि साथ दिनुपर्छ भन्छ। निकै मिठो, आहा निकै मर्मस्पर्शी कविता भनेर लुसुक्का कुनाबाट उपस्थित हुनुभएको छ मनिकल भाइ, हार्दिक आभार व्यक्त गर्छु। लौ है, हाम्रा अध्यक्षज्यू जीवित खड्का मगर सरको जिल्लावासी स्रष्टाले साह्रै मार्मिक कविता पस्कनु भयो भनेर भन्दै हुनुहुन्छ राजेश राज गर्थौला दादा। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु र विशेष आभार व्यक्त गर्छु भाइ यहाँलाई। यहाँको साथ सधैँभरि यसै गरी मिलिराखोस्। सगरमाथा साहित्य प्रतिष्ठानमा हातेमालो गरिराख्नेछौँ। यो साथ, यो हात कहिले नटुटोस्, र यो साथको लागि हार्दिक आभार व्यक्त गर्दै छुट्टिन्छौँ। हस्, शुभरात्रि, शुभ फल हजुरलाई। शुभरात्रि।
यति बेला हामीसँग आदरणीय श्रेष्ठ विजय खड्का गगन हुनुहुन्छ। निकै मिठो सृजना, निकै मार्मिक सृजना उहाँको आवाजमा सुन्यौँ। राजेन्द्र वैशाल भाइ मलाई एकदमै हतार छ है, मलाई हतार छ भन्दै आउनु भएको छ। अवश्य पनि उहाँको हतार मैले बुझेको छु। ड्युटीमा रहँदै पनि हामीसँग जोडिनुहुन्छ। हार्दिक नमन दिदी, हार्दिक नमन। स्वागत छ भाइ कार्यक्रममा। एकदमै तपाईँको व्यस्तता धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो एकदमै पनि। त्योभन्दा अगाडि यति बेला मैले सूचना वाचन WUबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुत आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजुलाई म पनि आइपुगे है भन्दै हुनुहुन्छ। स्वागत छ श्री भवानी नेपाल दाजु यहाँलाई कार्यक्रममा। हुन्छ भाइ, अब हामी ढिला नगरिकन यहाँको परिचय सुन्छौँ र सृजना सुन्छौँ। एकदमै पनि। म अछामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट जोडिएको छु। एउटा गजल सुनाउँछु। गजल सुरु गरे। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। बाढीले त्यही घर वर्ष वर्षै डुबाउँछ। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। बाढीले त्यही घर वर्ष वर्षै डुबाउँछ। जहर देऊ सरकार पीडा बुझ्ने भए, जहर देऊ सरकार पीडा बुझ्ने भए। दिमागमा चोट छ, मुटुमा घाउ छ। जहर देऊ सरकार पीडा बुझ्ने भए। दिमागमा चोट छ, मुटुमा घाउ छ। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। बाढीले त्यही घर वर्ष वर्षै डुबाउँछ। देश बेचिएको पत्तै हुन्न सरकारलाई, देश बेचिएको पत्तै हुन्न सरकारलाई, देश बेचिएको पत्तै हुन्न सरकारलाई। छिमेकीले पैसाको लालच देखाउँछ। एमसीसीको बारेमा लेखेको एउटा शेर थियो। देश बेचिएको पत्तै हुन्न सरकारलाई, छिमेकीले पैसाको लालच देखाउँछ। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। बाढीले त्यही घर वर्ष वर्षै डुबाउँछ। छोराले बा आमालाई आश्रम पठायो, छोराले बा आमालाई आश्रम पठायो। छोराले बा आमालाई आश्रम पठायो। सम्पत्तिकै लागि घर खरानी बनाउँछ। छोराले बा आमालाई आश्रम पठायो। सम्पत्तिकै लागि घर खरानी बनाउँछ। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। बाढीले त्यही घर वर्ष वर्षै डुबाउँछ। भन्छ जन्मदै बा गुमाएको छोराले, अन्तिम श्रेणी भन्छ भन्छ जन्मदै बा गुमाएको छोराले। थाहा छैन मेरो भाग्य कहिले फिर्ता आउँछ। भन्छ जन्मदै बा गुमाएको छोराले। भन्छ थाहा छैन मेरो भाग्य कहिले फिर्ता आउँछ। मेरो एउटा झुपडी छ, एउटा गाउँ छ। बाढीले त्यही घर वर्ष वर्षै डुबाउँछ। धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो। निकै निकै मिठो सृजना सुन्यो भाइ, निकै मार्मिक। आजको बसाइ कार्यक्रमको सुरुवात अलि त्यस्तै भावुक बनाउने खालको अलि मार्मिक सृजनाबाट सुरु गरेको थिएँ। हामी यति बेलासम्म एकदमै भावनामा डुबिराखेका छौँ, मार्मिक सृजनाहरू सुनिराखेका छौँ। बस्दा एकदम भव्य भइराखेको छ। कार्य व्यस्तता हुँदै पनि हामीलाई समय दिनुभएको छ। प्रत्यक्ष रूपमा यसरी एउटै स्क्रिनमा जोडिन पाएका छौँ, निकै खुसी लाग्यो। यहाँको साथ, यहाँको स्नेह सधैँभरि यस्तै रहिराखोस्। वा दमदार शेरहरू राजेन्द्र सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी विजय खड्का गगन भाइ वा वैशाल सर भनेर भन्दै हुनुहुन्छ। त्यसरी प्रतिक्रियाहरू आइराखेका छन्। जवाफ देऊ सरकार वा भन्दै हुनुहुन्छ विजय खड्का गगन भाइ। त्यसै गरी डिपी दोवान भाइ हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी क्या बात भन्दै हुनुहुन्छ विजय खड्का गगन भाइ। हार्दिक आभार व्यक्त गर्छु। धेरै प्रतिक्रियाहरू आएका छन्। दमदार शेरहरू राजेन्द्र सर भनेर भन्दै हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानका प्रवक्ता थियो राजेश राजगढ तल दादा, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी श्री भवानी नेपाल दाजु गजब शेर आहा भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। अब भने हामी यहाँलाई धेरै दिन पर्खाउँदैनौँ, एकदम व्यस्त हुनुहुन्छ, तैपनि साथ पाइयो निकै खुसी लाग्यो। यो हात कहिले नटुटोस्, हामी यही आशा मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ है त। एकदमै पनि मिठा मिठा प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै म एउटा मुक्तक भन्छु, मुक्तक सुन्नुहोला। दुःख गरिदिनुहोस्, कष्ट गरिदिनुहोस्, मलाई जलाएर नष्ट गरिदिनुहोस्। दुःख गरिदिनुहोस्, कष्ट गरिदिनुहोस्, मलाई जलाएर नष्ट गरिदिनुहोस्। पुर्खाको रगतले पुगेन यो देशलाई पनि। दुःख गरिदिनुहोस्, कष्ट गरिदिनुहोस्, मलाई जलाएर नष्ट गरिदिनुहोस्। पुर्खाको रगतले पुगेन यो देशलाई पनि। म मर्न तयार छु, कारण स्पष्ट गरिदिनुहोस्। म मर्न तयार छु, कारण स्पष्ट गरिदिनुहोस्। दुःख गरिदिनुहोस्, कष्ट गरिदिनुहोस्, मलाई जलाएर नष्ट गरिदिनुहोस्। धन्यवाद दिन चाहन्छु र म छुट्टिन्छु। जय साई। भाइ नमस्ते।
यति बेला हामीसँग आदरणीय श्रेष्ठ राजेन्द्र वैशाल भाइ हुनुहुन्थ्यो। निकै मिठो सृजना उहाँको आवाजमा सुनौँ र केही प्रतिक्रियाहरू लिन्छु। आवाज कस्तो आइराखेको छ प्रतिक्रिया चाहिँ फेरि यहाँहरूले पनि दिनु होला। आवाज आइराखेको छैन भने मैले मात्र बोल्नुको पनि अर्थ रहँदैन। कहिलेकाहीँ श्रेष्ठ जोडिएर बाहिरिएपछि आवाज सानो आउँछ। अहिले आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनु होला। यति बेला नुवाकोटका श्रेष्ठ मेसो सेला नमन नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा नमन छ। आज केही दिन को ओजेलपछि दर्शन गर्न आइपुगेको छु भन्नुभएको छ। दर्शन नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी डिपी दोभान भाइ हार्दिक नमन। श्री भवानी नेपाल सर भनेर भन्दै हुनुहुन्छ। हामीले पनि नमन गरिराखेका छौँ। त्यसै गरी गङ्गा आचार्य नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा सुन्दर प्रस्तुति भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ। यहाँहरूको माया यहाँहरूको हौसला निरन्तर प्राप्त होस्। अहिले ठिकै छ आवाज भन्नुभएको छ डिजी शर्मा भाइले। हार्दिक धन्यवाद। त्यसै गरी वा वैशाल सर भनेर भन्दै हुनुहुन्छ विजय खड्का गगन भाइ। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। नमस्कार जीवित खड्का मगर दाजु भनेर भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजुले। एक आपसमा कुराकानी नमस्कार चलिराखेको छ। यो क्रम चाहिँ चलिराखोस्, यहाँहरूको माया अन्तिमसम्म रहिराखोस्, हामी यही चाहन्छौँ। मैले एउटा कविता देखेको थिएँ अलि अगाडि, कविता खोजिराखेको छु। प्रतिभा निकुञ्जमा अभ्यास गरिएको कविता भनेर दुष्यन्त भट्टराई दाजुले राख्नु भएको छ। आवाज ठिक छ भने चाहिँ म कविता वाचन गर्छु, आवाज ठिक छैन भने त अब के गर्नु है, म स्रष्टालाई नै जोड्नतर्फ लाग्छु। यति बेला तोटक छन्दको कविता प्राप्त गरेको छु। आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुद्वारा प्रेषित गरिएको कविता छन्द तोटक रहेको छ र शीर्षक वर्षा रहेको छ। कसरी जलमाफ भयो सजिलै, कसरी नभमाथि गयो सजिलै, जलमा दलमा किन बास सधैँ, नभबाट धरातिर खास सधैँ, जब बादल पुग्दछ दूर कतै, चिसिँदै चिसिँदै तब झरेछ यतै, शुभ आगतमा छ चम्म नदी, तट हेर बुझाउँछ प्यास पनि, घन घोर अचानक गर्जनले किन बर्सिनु यी जलबादलले, बिजुली छ चमक चट्याङ पनि, भयमा जनजीवन हुन्छ नि, अतिवृष्टि भएछ मुहान भने, घर आँगनमा जलमग्न हुने, तटबन्ध बगाउँछ हेर अहो, घर खेत डुबाउँछ मानिसको, पहिरो पनि बग्दछ भेलसँगै, सहँदो छ किनार कटान रुँदै, जलनको छ मित्रु न शत्रु कतै, जल जीवन हो जल मृत्यु पनि, जल जीवन हो जल मृत्यु पनि। आदरणीय कविवर दुष्यन्त भट्टराई दाजुद्वारा प्रेषित गरिएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। आजको मोबाइल चाहिँ हुवाई हो कि के हो भनेर भन्दै हुनुहुन्छ, रमाइलो प्रतिक्रिया लेख्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। कुन मोबाइल हो चाहिँ चिन्नु भएन है, चिन्नेलाई चिन्नुभयो भने यहाँलाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ, किनकि मोबाइलको कुरा निकाल्नु भएको छ, तर यहाँले भन्नुभएको मोबाइल चाहिँ होइन है। त्यसै गरी विजय खड्का गगन भाइ लेख्नुहुन्छ वा मिठो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी प्रिय गजलकार केशर बोहरा भाइ आदरणीय गुरुवर राजेश राज गर्तौला सर हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी राजेन्द्र वैशाल भाइ आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी केशर बोहरा सुन्दर वाचन भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय गजलकार प्रिय कवि नवीन यात्री भाइ निकै विशेष बसाइ आजको भन्नुभएको छ, हार्दिक धन्यवाद भाइ। यहाँहरूको साथै हो सबै कुरा रमाइलो भएको, छुट्टिन मन नलाग्दा पनि कार्यक्रम चलाउन जानु परेकोले बिदा माग्नु पर्यो भन्नुभएको छ। एउटा गजल सुनाएर बिदा हुनु होला।
नवीन यात्री भाइ कार्यक्रममा जोडिनु होला। त्यसै गरी सबैमा सम्झना भन्नुभएको छ, हामीले पनि धेरै सम्झेका छौँ। त्यसै गरी दिवाकर शर्मा भाइ लेख्नुहुन्छ साहित्यिक नमन ज्यू भन्नुभएको छ। दिवाकर शर्मा भाइ यहाँलाई नमन छ, स्वागत छ कार्यक्रममा। अब भने म ढिला नगरिकन श्रेष्ठलाई नै जोड्नतर्फ लाग्छु। यति बेला आदरणीय श्रेष्ठ पिटर खड्का देखिराखेको छु मैले, कल पठाएर बाहिरिनु भएछ। यसरी कल पठाएर चाहिँ नबाहिरिनु होला है, कल पठाइसके पछाडि रहनु होला एकछिन। त्यसै गरी भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइ हामीसँगै हुनुहुन्छ। तपाईँहरू कल पठाउनु भए पछाडि अनि बाहिरिहाल्नु हुँदो रहेछ। यसो गर्नुभयो भने त अनि साथीको पालो पछाडि आउँदा कसरी भेट हुन्छ र फेरि। त्यसैले कल पठाइसके पछाडि कार्यक्रममा एकछिन रहिदिनु होला। हामी करिब 1 घण्टासम्म कार्यक्रममा रहन्छौँ। त्यसै गरी राजेश राज गर्थौला दादा हामीसँग हुनुहुन्छ, पक्कै उहाँ त सँगै हुनुहुन्छ भन्ने आश लिएको छु मैले। त्यसै गरी रिजाल विनोद भाइ पनि हामीसँगै हुनुहुन्छ। मैले भाइलाई पछाडि समेटेछु। अब भने हामी सगरमाथा साहित्य प्रतिष्ठानका प्रवक्ताज्यू आदरणीय कथाकार गजलकार राजेश राज गर्थौला दादा हुनुहुन्छ हामीसँग। कता कविता खोज्दै हुनुहुन्छ कि गजल खोज्दै हुनुहुन्छ जस्तो छ? कविता खोज्दै होइन नि, अब यहाँ हार्दिक नमन भन्नु। म कविता खोज्दै गर्दा भन्दा पनि कल आउँछ आउँदैन भन्दै कमेन्टमै व्यस्त भएँ कि त्यो कल आएकै याद भएन मलाई त। कमेन्टतिरै लाग्यो, के गर्नु अब, चलाउनै परेछ, गर्नै परेको छ, नगरिकन भएको छैन। त्यही त गाह्रो छ, घर चलाउन यतातिर कमेन्ट चलाउन गाह्रो छ है दादा। कमेन्ट पनि चलाउनै पर्छ, ठेल्दै परेको छ, उता पनि गर्नै परेछ, के गर्नु। अलिअलि दुखेको अवस्था पनि, तैपनि अब आज धेरै दिन भएछ। अब सायदै फेरि लाइभमा यसरी चाहिँ नि अब नेपाल नफर्किन्छ ठाउँ चाहिँ फेरि पाइहाल्ला सोच्यो नि, त्यही भएर आज चाहिँ मौका छोडिहालेको। हजुर, किन फर्कँदै हुनुहुन्छ र? मेरो बिहिबारको फ्लाइट छ यहाँ। अब साथीहरूलाई पनि जानकारी भयो यति भाइ। हजुर, त्यही भनेरै नत्र यदि मैले छुट्टै सोधा भए पनि होइन, ठिकै छ, केही छैन। कार्यक्रम निहालिनु हुनेका सम्पूर्ण स्रष्टा सर्जकहरू अग्रजहरूमा हार्दिक नमन गर्दै म राजेश भन्दै हुनुहुन्छ है श्री भवानी नेपाल दाजुले। अब एकदमै हतारमा भवानीले अस्ति दारी चाहिँ राखेछु भने थियो, अहिले राखेको छु भवानी भाइ। कतै केही खबर छैन, फेरि राखेको छु। मैले यहीँबाट कमेन्ट गर्थेँ। र म राजेश राज गर्थौला रचनामय 10 मोरङ, हाल काठमाडौँमा छु। र मेरो चाहिँ एउटा गजल यसरी म सुरु गर्न गएको छु। भन्दा गफ गरे जस्तो हुने, भन्दा गफ गरे जस्तो हुने, नभन्दा हाँस उठ्छ। भन्दा गफ गरे जस्तो हुने, नभन्दा हाँस उठ्छ। 2-4 शब्द बोल्दैमा गरिबको बास उठ्छ। 2-4 शब्द बोल्दैमा गरिबको बास उठ्छ। कति दुःख दिने हुन्, कति दुःख दिने हुन् महापुरुषले थाहा छैन। कति दुःख दिने हुन् महापुरुषले थाहा छैन। यिनीहरूलाई देख्दा भित्रको रिस खास उठ्छ। भन्दा गफ गरे जस्तो हुने, नभन्दा हाँस उठ्छ। 2-4 शब्द बोल्दैमा गरिबको बास उठ्छ। न भलो गरे न त कुनै विकास, न भलो गरे न त कुनै विकास यिनीहरूले, न भलो गरे न त कुनै विकास यिनीहरूले बोल्नै पर्ने भएर नै चुपचाप त्यो दास उठ्छ। भन्दा गफ गरे जस्तो हुने, नभन्दा हाँस उठ्छ। 2-4 शब्द बोल्दैमा गरिबको बास उठ्छ। द्वैध चरित्र यिनैको हो, द्वैध चरित्र यिनैको हो, बुझ्न गाह्रो त नहोला। द्वैध चरित्र यिनैको हो, बुझ्न गाह्रो त नहोला। दुई जिब्रे यिनकै कुराले रिस त्यो खास उठ्छ। भन्दा गफ गरे जस्तो हुने, नभन्दा हाँस उठ्छ। 2-4 शब्द बोल्दैमा गरिबको बास उठ्छ। म अब अन्तिम शेरमा छु। केही टुङ्गो छैन यहाँ, कुर्सी कति बेला खोसिन्छ। केही टुङ्गो छैन यहाँ, केही टुङ्गो छैन यहाँ, कुर्सी कति बेला खोसिन्छ। रिसको झोकमा घर तोडिएला कि त्रास उठ्छ। भन्दा गफ गरे जस्तो हुने, नभन्दा हाँस उठ्छ। 2-4 शब्द बोल्दैमा गरिबको बास उठ्छ। धन्यवाद दादा। केही प्रतिक्रियाहरू हजुरले नै लिनु होला। दारी मेरो भन्दा कत्रा बनाउनु भएछ दाजु भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजुले। त्यसै गरी देवी पौडेल आचार्य दिदी, त्यसै गरी श्री भवानी नेपाल दाजु लेख्नुहुन्छ हजुरको नाम के पर्यो अरे राजेश राज गर्थौला दाजु भनेर भन्दै हुनुहुन्छ। नाम यहाँले भन्न बिर्सिनु भएछ क्यारे। अनि त्यसै गरी दाजु भनेर भन्दै हुनुहुन्छ श्री भवानी नेपाल दाजु। त्यसै गरी डिपी दोवान भाइ आहा मिठो भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी सम्झना कोइराला वाउ दामी भनेर नमस्ते पठाइराख्नु भएको छ, धन्यवाद यहाँलाई। त्यसै गरी टुकादेवी पौडेल आचार्य दिदी आहा कति दुःख दिने हुन् महापुरुषले भनेर लेख्दै हुनुहुन्छ।
यहाँ धेरै प्रतिक्रियाहरू आएका छन्, सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। अमन एकल भाइ आहा निकै मर्मस्पर्शी भनेर भन्दै हुनुहुन्छ। सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्छु। चन्द्र बोहरा नमन बहिनी नमन भन्दै हुनुहुन्छ, हार्दिक आभार नमन, स्वागत गर्छु कार्यक्रममा। निकै मिठो गजल नेपालमा यो वर्षको चाहिँ सायद अन्तिम होला है, नेपालबाट सुन्ने यो आवाज अन्तिम हो। अब किन अब आवाज सुन्न त गाह्रो हुन्छ, किनभने उताबाट जोड्न गाह्रो हुन्छ, त्यो भएकोले गर्दाखेरि रहेछ। यहाँलाई अग्रिम शुभ यात्रा, उता गएर पनि नबिर्सिनु होला, कार्यक्रममा जोडिनु होला। पुरै छैन, सबै हामी आफ्नै हौ। र यो मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण संस्था सर्जकहरू भाइहरू, भवानी भाइ, डिपी देवान सर, त्यसै गरी सम्झना कोइराला, सबैमा हार्दिक नमन टक्राउँछु। र प्रतिक्रिया नदिनेलाई पनि नमस्कार है, फेरि त्यो दिनेलाई मात्र होइन, प्रतिक्रिया जसले दिनुभएको छ नि, जसले सुन्नुभयो उहाँहरू पनि सबैलाई नमस्कार। हजुर मन्त्रमुग्ध भएर सुनिराख्नु भएको छ, प्रतिक्रिया लेखिरहँदा पनि लेखिराख्नु भएको छ। आदरणीय सुस्ता हुनुहुन्छ, नमस्कार राजेश सर भन्नुभएको छ, पक्कै पनि नमस्कार फिर्ता पठाइसक्नु भयो होला। जीवित खड्का मगर दाजु नमस्कार, राजेश गर्तौला सर, राजेश राज गर्तौला सर भन्दै हुनुहुन्छ, नमस्कार राजेश राज गर्तौला दाजु भन्दै हुनुहुन्छ। यति बेला आएर श्री भवानी नेपाल दाजुले उता भेटेर पनि फेरि नमस्कार पठाउने कार्यक्रम भएको छ। त्यसै गरी सत्यराज जोशी नमन छ, साहित्यिक मनहरूप्रति भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी म अलिअलि आउने जाने भएको छु भनेर भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजु। यस्तै हो, निकै खुसी लाग्यो दाजु, खुसी पनि लाग्यो। अब भन्दा भन्दै जाने बेला आइसकेछ, कता कता नमजा पनि लाग्यो। यो संसार अलिक पछि भए पनि हुन्थ्यो। ठिकै छ, म भोलि चाहिँ होइन पर्सि दिन चाहिँ म कल गर्छु। यो अलिकति यसले समस्या दिइरहेको छ, मैले हिजो मेसेज गरेको थिएँ, यसले अलिकति समस्या दिइरहेको छ, त्यसमा म पर्सि कल गर्छु है त। श्री नेपाल 10 थान खुइ कता छ भनेर भन्दै हुनुहुन्छ, मैले यो अक्षर बुझिनँ है। 10 थान के लेख्नु भयो? उपन्यास हाम्रो घनश्याम पनि आइपुग्छ है, मैले यो पनि जानकारी गराएँ मिलेसम्म आउनु पर्यो है। म कहाँ आइपुग्नु पर्यो, आइपुगेको छैन, मैले अस्तिदेखि भने हो आइपुगेको छैन, आइपुग्यो भने त त्यो गर्ने। हुन्छ, युएमा स्वागत छ राजेश राज गर्तौला सरलाई भनेर भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजुले। अवश्य पनि अब हामी छुट्छौँ दाजु, हस् निकै व्यस्त हुँदै पनि जोड्नु भयो, निकै खुसी लाग्यो। मिठो सृजना सुन्न पायो, कथा कुराकानी पनि गऱ्यौँ हामीले, निकै खुसी लाग्यो। यति बेला आदरणीय श्रेष्ठ बालकृष्ण खनाल दाजु नमस्कार, सुमित्रा सुमी बहिनी लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय कविवर निकै सुमधुर आवाजका धनी सत्यराज जोशी दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। मैले ढिला नगरिकन श्रेष्ठलाई नै जोड्नतर्फ लागेँ। भूमिराज तिमल सिन्हा पुनर्जन्म भाइलाई मैले अगाडिदेखि नै देखिराखेको छु, तर नयाँ सब देखाइराखेको छ, भाइ कल पठाएर चाहिँ नबाहिरिनु होला। यहाँलाई कार्यक्रममा जोड्न नसकुन्जेल हामीबाट चाहिँ नबाहिरिनु होला, मैले यहाँलाई अनुरोध गरेँ। यति बेला रिजाल विनोद भाइ कार्यक्रममा आए पछाडि चाहिँ कार्यक्रम नसकिकन जानुहुन्न, यति चाहिँ मलाई थाहा छ। रिजाल विनोद भाइ हामीसँगै हुनुहुन्छ, भाइलाई देख्न पाएका छौँ। नमस्ते अनि स्वागत छ भाइ कार्यक्रममा। हार्दिक आभार दिदी, आरामै हुनुहुन्छ? मन लाग्यो पहिला सोध्ने अनि त्यस पछाडि चाहिँ उत्तर पाइन्छ होला। अस्तिको भाउजू कता जानुभयो धेरै सम्झेको छु भनिदिनु होला। ए सोध्दै हुनुहुन्थ्यो, त्यो दिदीले चाहिँ साह्रै मन पराउनु भएको छ भनेर भनिदिएको थिएँ। यसो सोध्नुहुन्छ कि हुँदैन, कसले सोध्नुहुन्छ भन्दै हुन्थ्यो। सोध्नुहुन्छ, एउटी दिदी हुन्छ सबैभन्दा प्रिय लाग्छ त्यो दिदी है। अवश्य पनि मेसो मिल्यो भने फेरि पनि हामी उहाँलाई सुन्छौँ। अहिले भने हामी रिजाल विनोद भाइलाई नै सुन्छौँ। भाइलाई एकछिन पर्खाएँ मैले। यति बेला आदरणीय श्रेष्ठ घनश्याम पथिक सर हामीसँगै हुनुहुन्छ, ल है ल भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय कविवर दुष्यन्त भट्टराई दाजु हामीलाई त छुइले पनि छुइ गरेको अवस्था छ पाइनै त भनेर भन्दै हुनुहुन्छ घनश्याम पथिक सर। दुष्यन्त भट्टराई दाजुलाई पनि पठाइदिनु होला है, मैले अनुरोध गरेँ यहाँलाई। अब भने हामी ढिला नगरिकन रिजाल विनोद भाइको सृजना सुन्छौँ। भाइ के सुन्ने आज, कविता गजल मुक्तक के छन् साथमा? आज एउटा छोटो मुक्तक र एउटा गजल सुनाउने अनुमति चाहन्छु। हुन्छ हुन्छ, हामी एकदमै आतुर छौँ यहाँको सृजना सुन्नलाई। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालुत्तीबाट बोलिरहेछु हजुरहरूमाझ।
एउटा गजल र एउटा मुक्तक लिएर उपस्थित भएको छु। मेरो मुक्तकबाटै सुरु गर्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। पानी रसाएको मुहान सुक्न हुन्न थियो, पानी रसाएको मुहान सुक्न हुन्न थियो, देश बनाउने कार्यमा चुक्न हुन्न थियो। पानी रसाएको मुहान सुक्न हुन्न थियो, देश बनाउने कार्यमा चुक्न हुन्न थियो। आमाको हिफाजतमा आफू काटिने डरले, आमाको हिफाजतमा आफू काटिने डरले युद्ध मैदान छोडेर लुक्न हुन्न थियो, युद्ध मैदान छोडेर लुक्न हुन्न थियो। धन्यवाद। निकै मिठो। अब गजल सुन्छौँ हामी। गजल भर्खरै लेखेको, अब के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन अनुरोध गरे। हुन्छ। उचाइको घमण्ड नगर्नु, उचाइको घमण्ड नगर्नु, पहाड खस्दै खस्दै आउँछ। उचाइको घमण्ड नगर्नु, पहाड खस्दै खस्दै आउँछ। साझा यातायात भो जीवनको खुसी, साझा यातायात भो जीवनको खुसी, बस्दै बस्दै आउँछ। साझा यातायात भो जीवनको खुसी, बस्दै बस्दै आउँछ। उचाइको घमण्ड नगर्नु, पहाड खस्दै खस्दै आउँछ। तिम्रो जब जब आगमन हुन्छ, तिम्रो जब जब आगमन हुन्छ मेरो नजर सामु, तिम्रो जब जब आगमन हुन्छ मेरो नजर सामु, हेर्नु यो मलिन आधारले, हेर्नु यो मलिन आधारले लाली घस्दै घस्दै आउँछ। तिम्रो जब जब आगमन हुन्छ मेरो नजर सामु, तिम्रो जब जब आगमन हुन्छ मेरो नजर सामु, हेर्नु यो मलिन आधारले लाली घस्दै घस्दै आउँछ। साझा यातायात भो जीवनको खुसी, साझा यातायात भो जीवनको खुसी, बस्दै बस्दै आउँछ। साझा यातायात भो जीवनको खुसी, बस्दै बस्दै आउँछ। मेरा शब्द भावले, मेरा शब्द भावले हृदयभित्र वेदनाको मलम बनी, मेरा शब्द भावले हृदयभित्र वेदनाको मलम बनी, साहित्य अनुरागी मनमुटुहरूमा पस्दै पस्दै आउँछ। साहित्य अनुरागी मनमुटुहरूमा पस्दै पस्दै आउँछ। हेर्नु यो मलिन आधार, हेर्नु यो मलिन आधारले लाली घस्दै घस्दै आउँछ। जीवनमा कुनै लक्ष्य र पैसा नभएको मान्छेलाई, जीवनमा कुनै लक्ष्य र पैसा नभएको मान्छेलाई, जीवनमा कुनै लक्ष्य र पैसा नभएको मान्छेलाई किस्ता बन्दीमा पल पल समस्याले डस्दै डस्दै आउँछ। किस्ता बन्दीमा पल पल समस्याले डस्दै डस्दै आउँछ। साहित्य अनुरागी मनमुटुहरूमा पस्दै पस्दै आउँछ। अन्तिम शेरमा छु। मिठो बोला मसँग, मिठो बोला मसँग, केही थोरै मुस्कुराइदेऊ, मिठो बोला मसँग, केही थोरै मुस्कुराइदेऊ, यो विनोद तिम्रो माया जालमा फस्दै फस्दै आउँछ। यो विनोद माया जालमा फस्दै फस्दै आउँछ। मिठो बोला मसँग, मिठो बोला मसँग, केही थोरै मुस्कुराइदेऊ, मिठो बोला मसँग, केही थोरै मुस्कुराइदेऊ, यो रिजाल विनोद तिम्रो माया जालमा फस्दै फस्दै आउँछ। यो रिजाल विनोद तिम्रो माया जालमा फस्दै फस्दै आउँछ। उचाइको घमण्ड नगर्नु, उचाइको घमण्ड नगर्नु, पहाड खस्दै खस्दै आउँछ। साझा यातायात भो जीवनको खुसी, साझा यातायात भो जीवनको खुसी, बस्दै बस्दै आउँछ। साझा यातायात भो जीवनको खुसी, बस्दै बस्दै आउँछ। धन्यवाद दिदी। निकै मिठो। यो भाइले त रुवाउने रहेछन् भनेर भन्दै हुनुहुन्छ। निकै मार्मिक सिर्जना। साँच्चै हो, थोरै मुस्कुराइदेऊ, यो रिजाल विनोद तिम्रै मुस्कानमा फस्दै फस्दै आउँछ।
रिजाल विनोद फस्दै आउने होइन, रिजाल विनोदको पछाडि पछाडि फस्दै चाहिँ हामी आउँछौँ। आभार एकदमै दिदी। यस्ता गजलहरू, यस्ता मुक्तकहरू सुनाए पछाडि निकै मिठो मुक्त गजल सुन्न पायौँ। आवाज पनि उस्तै मिठो। कार्यक्रममा जोडिए पछाडि अन्तिमसम्म बस्नुहुन्छ, एकदमै खुसी लाग्छ। हार्दिक आभार व्यक्त गर्छु साथको लागि। यस्तै साथ सधैँभरि मिलिराखोस्, यही आसमानभरि राख्दै अहिले भने छुट्टिन्छौँ है त। हस् त दिदी, शुभरात्रि दिदी। शुभरात्रि। यति बेला हामीसँग रिजाल विनोद भाइ हुनुहुन्थ्यो, निकै सुन्दर मुक्तक र गजल सुन्यौँ, आभार व्यक्त गर्छु। श्री भवानी नेपाल दाजु मुसुक्क मुस्कुराएर भन्दै हुनुहुन्छ। त्यसै गरी श्री भवानी नेपाल यी भट्टीकी साउनीवाला गजल धेरै सम्झेको छु है दाजु, मेसो मिल्छ भने सुन्नुपर्छ आज श्री भवानी नेपाल दाजु। त्यसै गरी आदरणीय स्रष्टा दवाडी ऋषि दाजु लेख्नुहुन्छ, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। त्यसै गरी राजेश राज गडतौला लेख्नुहुन्छ, है कस्तो कस्तो फकाउन जानेको हौ विनोद रिजाल सर भनेर भन्दै हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी गरिराख्नु भएको छ, रुवाउने रहेछ नि भाइले भनेर श्री भवानी नेपाल दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी केशर बोहरा भाइ उचाइको घमण्ड नगर्नु आहा भनेर भन्दै हुनुहुन्छ। प्रिय बहिनी नुवाकोट जन्मनु भई हाल काठमाडौँ बस्दै आउनु भएको प्रिय श्रेष्ठा मन्दा पौडेल बहिनीलाई देखेको छु, हार्दिक नमन अनि स्वागत छ बहिनी कार्यक्रममा। त्यसै गरी दुष्यन्त भट्टराई दाजु लेख्नुहुन्छ, हामीलाई त छुईले छुएको छैन है भन्दै हुनुहुन्छ। अवश्य पनि त्यहाँसम्म पनि आइपुग्नेछ छुई। त्यसै गरी घनश्याम पथिक सर चाँडै आइपुग्दैछ है युएईमा अब छुई भनेर लेख्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी शीतला देवी शर्मा लभली भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ यहाँलाई। त्यसै गरी मन्दा पौडेल बहिनी सम्पूर्णमा साहित्य प्रेमी मनमुटुमा नमन छ भन्दै हुनुहुन्छ, माया पठाइराख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्छ। अब भने म ढिला नगरिकन यहाँहरूलाई नै कार्यक्रममा जोड्छु। हेरौँ कतिको सफल हुन्छु म, प्रविधिले कतिको साथ दिन्छ, तर कल कसैको पनि देखाएको छैन है। यता हामीसँग धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ, रिजाल विनोद भाइ, राजेश राज गडतौला दादा, केशर बोहरा भाइ, ऋषि दवाडी ऋषि दाजु, त्यसै गरी मन्दा पौडेल बहिनी, समर सेमजोङ आवास दाजु, शीतला देवी शर्मा हामीसँग हुनुहुन्छ, तर यहाँहरू कसैको पनि कल आएको छैन। हामी यहाँहरूका सृजनामा रम्दै रमाउँदै अगाडि बढिराखेका छौँ। मेसो मिल्छ भनेदेखि हुन त के भइराखेको छ, कल पठाउन नमिलेको पनि हुनसक्छ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला र मेसो मिल्छ भने कार्यक्रममा कल पठाउनुहोला। मैले यो पनि अनुरोध गरेँ, मैले यहाँलाई जोड्न सकिराखेको छैन, यताबाट मेसो मिलिराखेको छैन, यहाँहरूले नै कल पठाउनु होला। मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ, मन्दा पौडेल बहिनी कुन अवस्थामा हुनुहुन्छ, मेसो मिल्छ भने कलमा जोडिनु होला, मैले यहाँलाई अनुरोध गरेँ। अबको बसाइमा भने एउटा आफ्नै गजल वाचन गर्छु। मैले रचना कसैको पनि देखेको पनि छैन अनि यहाँहरूलाई कलमा जोड्न मिल्ने अप्सन पनि भेटेको छैन। यही मौकामा चाहिँ एउटा गजल वाचन गर्छु। एक दिन अवश्य पुरा हुन्छ रहर विचार गर, एक दिन अवश्य पुरा हुन्छ रहर विचार गर, जतन गरे रहन्छ सिसाको घर विचार गर, एक दिन अवश्य पुरा हुन्छ रहर विचार गर, शत्रु जलाउन उसको सामु मुस्कुराए पुग्छ, शत्रु जलाउन उसको सामु मुस्कुराए पुग्छ, शत्रु जलाउन उसको सामु मुस्कुराए पुग्छ, पर्नै पर्दैन त्यो आगोको भर विचार गर, जतन गरे रहन्छ सिसाको घर विचार गर, एक दिन अवश्य पुरा हुन्छ रहर विचार गर, भुलेर कोही टाढा फरार भयो त के भयो, भुलेर कोही टाढा फरार भयो त के भयो, काफी छ जुधेको एकै नजर विचार गर, एक दिन अवश्य पुरा हुन्छ रहर विचार गर, पैसा हुनेलाई पो अझ धेरै पैसा चाहिन्छ, पैसा हुनेलाई पो अझ धेरै पैसा चाहिन्छ, भोकालाई त केवल भोजनको रहर विचार गर। दिजु हजुरको आवाज आइरहेको छैन, मेरो डिभाइसमा समस्या हो कि भन्नुभएको छ। पक्कै पनि स्रष्टा जोडेर बाहिर पछाडि यस्तै समस्या आउँछ, सायद त्यस्तै भएको होला। त्यसै गरी आदरणीय श्रेष्ठा राजेन्द्र नेउपाने गुड भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी इन्दिरा वाग्ले लम्साल दिदी हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। मैले श्रेष्ठाहरूलाई जोड्न मिल्ने अप्सन देखेको छैन है, त्यसैले पनि मैले चाहिँ भाषण गर्न खोज्दै थिएँ, तर आवाज आएन भन्नुभएको छ। आवाज आएन भने त के बोलिराख्नु र खै, अब कार्यक्रमलाई बिट मार्नुपर्छ क्या, 1 घन्टा पनि पुगेको छैन छ न त है।
हामी यति बेला चाहिँ कार्यक्रम सगरमाथाको आवाजमा छौँ। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट जोडिएका छौँ। मैले श्री भवान नेपाल दाजुलाई यहाँ खोजिराखेको छु, देखिराखेको छैन, खोजिराखेको छु। यतै कतै हुनुहुन्छ भने चाहिँ कलमा जोडिनु होला। मैले यहाँलाई अनुरोध गरेँ। यति बेला आदरणीय श्रेष्ठा इन्दिरा वाग्ले लम्सालजीलाई जोड्ने प्रयास गरिराखेको छु। मलाई लाग्छ उहाँ चाहिँ यो कार्यक्रममा पहिलो पटक हो कि जस्तो लागिराखेको छ। के छ मेलो मेसो, समय मिल्छ भने, सृजना साथमा छ भने जोडिनु होला। रिजाल विनोद भाइ, वा गजब रचना वाचन, सुपर दिदीको भन्नुभएको छ। अब कहाँ आवाजै सुन्या छैन भनेर भन्दै हुनुहुन्छ। के छ, आवाज आइराखेको छ मेरो भने चाहिँ म वाचन गर्छु, छैन भने त अब के गर्नु र है। सागर आसु भाइ हामीसँगै हुनुहुन्छ, भर्खर जोडिनु भएको छ। नमन छ भाइ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा नुवाकोटका श्रेष्ठा हामीसँगै हुनुहुन्छ। नारायण आचार्य सर, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी रिजाल विनोद भाइ गजब वाचन भनेर भन्दै हुनुहुन्छ। आवाज आएको छ कि छैन मलाई फेरि एकपटक प्रतिक्रिया दिनु होला। फुल पठाइराख्नु भएको छ इन्दिरा वाग्ले लम्साल दिदीले, धन्यवाद यहाँलाई। यो पुष्पको लागि चाहिँ प्रेमहरू चाहिँ मायाहरू चाहिँ प्राप्त भइराकोस् भन्छु। त्यसै गरी आवाज आएको छ कि छैन प्रतिक्रिया दिनु होला, यति भनिदिनु होला भनेर पर्खिराखेको छु है। म चाहिँ आवाज आएन भनेर भन्दै हुनुहुन्छ। अलि सानो आवाज आयो दिदी भनेर भन्दै हुनुहुन्छ। बोलेको बुझेको छैन भने त के गर्नु र है। यो समस्या हो। मैले कलमा जोड्न पनि कसैलाई पनि मिलिराखेको छैन। यो कता कता के समस्या भइराखेको छ जस्तो छ। मैले चाहेर पनि यहाँहरूलाई जोड्न सकिराखेको छैन, माफी चाहन्छु। हार्दिक नमन दिज्यू भनेर भन्दै हुनुहुन्छ। सागर आसु भाइले नमन छ भाइ, स्वागत छ। आवाज आएन भन्दै हुनुहुन्छ। मिरा आचार्य, धन्यवाद प्रतिक्रियाको लागि भने चाहिँ कार्यक्रमलाई बिट मार्छु मैले। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म सँगै बसिदिनु भयो। कार्यक्रममा यहाँ आफ्ना सृजनाहरू प्रत्यक्ष जोडिएर सुनाउनु भयो, आफ्ना सृजनाहरू राखिदिनु भयो। यहाँ सम्पूर्णप्रति आभार व्यक्त गर्छु। अर्को कार्यक्रममा फेरि हामी यहाँसँग यसै गरी अर्को शुक्रबार भेटिनेछौँ। यहाँका सृजना सुन्नेछौँ, यहाँलाई कार्यक्रममा जोड्नेछौँ र यहाँका सृजना सुन्न पाउनेछौँ। यस्तै आश मनभर राख्दै अहिले भने छुट्टिन्छौँ। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।